चाहिँ नि हामी अलिकति अस्ति जस्तै एरे गऱ्यौँ हैन। अब चाहिँ नि हामी हल्का फुल्का चाहिँ नि यो के अरे अलिकति फङ्सन्सहरू हैन त्यसको बारेमा अनि अलिकति अब्जेक्ट्सहरूको बारेमा बुझ्छौँ है हैन। जस्तै लेट्स से मैले स्क्रिप्ट लेखेँ हैन। अब यो स्क्रिप्टमा चाहिँ नि हामी के पनि गर्न सक्छौँ भने एक्सटर्नल स्क्रिप्ट पनि राख्न सक्छौँ, थाहा छ नि हैन एक्सटर्नल स्क्रिप्ट। जस्तै मैले चाहिँ यहाँ के भन्दाखेरि ओके app.js भनेर राख्दिएँ हैन। अनि यहाँ चाहिँ के गरेँ त भन्दाखेरि यो चाहिँ स्क्रिप्टलाई चाहिँ मैले स्क्रिप्टलाई चाहिँ यहाँ src इक्वल्स टु हाम्रो चाहिँ नि app.js भनेर राख्दिएँ हैन। सो यसलाई मैले हैन इन्टरनल एक्सटर्नल इनलाइन त्यही त तीनटा हैन। सो यसलाई चाहिँ मैले चाहिँ नि ओपन विथ लाइभ सर्भर गरेँ है। सो लाइभ सर्भरको खोलिराखेँ अनि त्यसपछि आएर यसलाई चाहिँ मैले कन्सोल पनि लेखेँ है। इन्स्पेक्ट गरेर राखौँ, कन्सोल पनि खोलिरहेको छु हैन। सो न अब सबै कुरा मैले एपमा ल्याएँ, स्क्रिप्ट भनेर लेखिराख्नु परेन हैन। जस्तै फर इक्जाम्पल मलाई चाहिँ नि सपोज मेरो निड चाहिँ कस्तो छ भने निड है मलाई चाहिँ नि कहिलेकाहीँ 1 देखि 10 सम्म पनि प्रिन्ट गर्नुपर्ने हुन्छ, कहिले चाहिँ नि 1 देखि चाहिँ नि 100 सम्म प्रिन्ट गर्नु 1000 सम्म प्रिन्ट गर्नुपर्ने हुन्छ, कहिले 10 देखि 50 सम्म प्रिन्ट गर्नुपर्ने हुन्छ क्या, बुझ्यो कि हैन। सो भनेपछि अब मेरो सर्टेनै छैन क्या, मेरो स्टार्टिङ र एन्डिङ मेरो कन्ट्रोलमै छैन क्या हैन। तर जब मैले स्टार्ट र एन्ड यति भन्छु त्यो अनुसार चाहिँ के हुनु पर्यो, काम गर्नु पर्यो। भनेपछि अब मैले जस्तै फर इक्जाम्पल हामीले नर्मली चाहिँ के गर्थ्यौँ त भन्दाखेरि फर लेट्स से लेट आई इक्वल्स टु 1 आई लेस देन अर इक्वल्स टु 10 देन आई प्लस प्लस गर्थ्यौँ हैन। अनि कन्सोल डट लग चाहिँ नि मैले के गरेँ त भन्दाखेरि आई भन्यो भने उसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यही अनुसार उसले प्रिन्ट गरिदिने भयो। तर यहाँ चाहिँ नि मैले कोडभित्रै गएर चेन्ज गरिराख्नु पर्ने हुन्छ हैन, मलाई आफूलाई चाहिएको चिज। अब मलाई जस्तै फर इक्जाम्पल 3टा चाहियो भने मैले फेरि यही कोड 3 चोटि लेख्नुपर्ने भयो। जस्तै मैले चाहिँ 1 देखि चाहिँ मैले 5 सम्म 50 सम्म भने फेरि अर्को कोड लेख्नु पर्यो हैन। बारम्बार मैले यही कोडलाई के गर्नु पर्यो त रिपिट गर्नु पर्यो। याद गर्नुहोस् है त, अस्ति चाहिँ हाम्रो के थियो त भन्दा अस्ति हाम्रो मार्क्सहरू चाहिँ नि के थियो रिपिट भइरहेको थियो है हैन। अब त यहाँ के भइरहेछ त पुरा कोड नै रिपिट भइरहेछ के। जस्तै फर इक्जाम्पल एउटा चाहिँ 1 देखि 3 सम्म छ अरे, अर्को चाहिँ नि लेट्स से 1 देखि चाहिँ नि 4 सम्म छ अरे, अर्को चाहिँ नि फेरि 2 देखि चाहिँ नि 5 सम्म छ अरे। भनेपछि यो अनुसार मेरो छुट्टा छुट्टै नै मेरो के भइरहेछ, कोड नै रिपिट भइरहेछ के, होल कोड ब्लक नै। सो त्यस्तो कोड ब्लक जब एक भन्दा बेसी युजेस गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि एउटा फङ्सन बनाउन सक्छौँ है, फङ्सन हैन। जस्तै फर इक्जाम्पल लेट्स से प्रिन्ट नम्बर्स भनेर नि त। अब यसमा मेरो चेन्ज भइरहने कुरा के छ त, जस्तै फर इक्जाम्पल यहाँ एउटा यो चेन्ज हुने भयो, अर्को यो चेन्ज हुने भयो हैन, दुईटा चेन्ज हुने भयो। त्यसलाई चाहिँ मैले के भने त भन्दाखेरि एउटालाई चाहिँ स्टार्ट भन्यो, अर्को चाहिँ एन्ड भन्यो, ठिक छ। र यहाँ यो ब्लकमा मैले यो कोडलाई चाहिँ पेस्ट गरिदिएँ अनि यहाँ चाहिँ आई इक्वल्स टु स्टार्ट भन्दियो एन्ड यो चाहिँ नि एन्ड भन्दियो हैन, यो एन्ड भन्दियो। अब मलाई 3 चोटि चाहियो भने मैले के गरेँ पुग्यो प्रिन्ट नम्बर्स भनेर जस्तै फर इक्जाम्पल लेट्स से 1,3 भन्दिएँ हैन। सो यो गऱ्यो भने उसले 1 देखि 3 सम्म प्रिन्ट गरिदिने भयो। त्यसै गरी मैले फेरि प्रिन्ट नम्बर्स भन्दियो, प्रिन्ट नम्बर्समा चाहिँ नि 4,8 भनेर नि त 4 देखि 8 सम्म प्रिन्ट गर्नु पर्यो भने त्यही अनुसार उसले 4 देखि 8 सम्म प्रिन्ट गरिदिनु भयो। भनेपछि यसरी फङ्सन बनाउँदा कि मलाई के सजिलो भयो त भन्दाखेरि द ब्लक अफ कोड के भित्रको ब्लक अफ कोड चाहिँ के भयो त भन्दाखेरि नन रिपिटेटिभ बनायो हैन, रिपिटेटिभ भनेर बनायो। अस्तिको केसेसमा हामीले के गर्यो, एरे बनाउँदाखेरि हामीलाई के सजिलो भएको थियो भन्दाखेरि लुप्सहरू लगाउन अथवा चाहिँ धेरै कामहरू गर्न सजिलो भएको थियो हैन। तर आज फङ्सन बनाएपछि हामीलाई के सजिलो भयो त भन्दाखेरि यो फङ्सन बनाइसकेपछि हामीले यसलाई रियुज जुन बेला चाहिन्छ त्यो फङ्सनलाई मात्र कल गरे पुग्ने भयो, बुझ्नुभयो त हैन। अब यो फङ्सन एउटा यो तरिका भयो। अब फङ्सन डिक्लेरेसन कति तरिकाले डिक्लेयर गर्न मिल्दो रहेछ एक्चुअली हेरौँ न। जस्तै फर इक्जाम्पल लेट्स से मैले एउटा सिम्पल फङ्सन बनाएँ, एड भन्ने फङ्सन बनाएँ, x, y गर्थेँ हैन। यसले बेसिकली के गर्छ त भन्दाखेरि रिटर्न चाहिँ नि x + y गर्छ अरे। अब फङ्सनको पनि एउटा हेर्नुहोस् है त। जस्तै फङ्सनमा मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि फर्स्ट इक्जाम्पलमा डु समथिङ हैन, डु समथिङ ओन्ली के, बुझ्नुभयो नि।
अर्कोमा चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर 2 मा इक्जाम्पलमा चाहिँ डु समथिङ एन्ड रिटर्न्स हैन। सो भनेपछि माथिको केसेसमा तपाईलाई चाहिँ मैले के भने त भन्दाखेरि माथिको केसेसमा शेखर यो 50 रुपैयाँ ल्याऊ चकलेट किनेर खाऊ भनेर नि त हैन। अब तपाईले के काम गर्नु पर्यो किन्यो चकलेट खाइदियो हैन। मैले केही पाउँछ पाएन त्यस्तोलाई हामी भोइड टाइप भन्छ के भोइड बुझ्नु भयो त। अब मैले तपाईलाई चाहिँ के गरेँ त भन्दाखेरि 100 रुपैयाँ दिएँ रे अनि 2 प्याकेट दुध किनेर ल्याऊ भनेर नि त हैन। भनेपछि मैले तपाईलाई कति दिएँ 100 रुपैयाँ दिएँ मेरो एक्सपेक्टेसन के भयो दुध ल्याउनु पर्ने भयो हैन। सो त्यसमा चाहिँ रिटर्नमा चाहिँ त्यो भयो। भनेपछि यो दुईटा तरिकाले चाहिँ हामी नर्मली काम गर्ने गर्छौँ। भनेपछि यो केसेसमा हाम्रो के भयो रिटर्न भयो है। अब यो जुन एड गरेको छ मैले चाहिँ के गरेँ त भन्दाखेरि जस्तै टोटल इक्वल्स टु चाहिँ नि लेट्स चाहिँ यहाँ चाहिँ नि भ्यार भनौँ टोटल इक्वल्स टु चाहिँ नि मैले चाहिँ नि एड गरेँ 2,5 भन्यो र कन्सोल डट लग टोटल भनिदिएँ है टोटल भनिदिएँ यसले 7 दियो है किनभने 5 र 2 जोड्दा 7 दियो हैन 7 भन्ने रिजल्ट दियो है। ओके ओके inspect element कन्सोलमा गएँ ओके है। न अब अर्को रिजल्ट अर्को पनि तरिका यो चाहिँ नर्मल फंक्सन डिक्लेरेसन भयो है नर्मल फंक्सन डिक्लेरेसन है नर्मल एकदम नर्मल तरिका। अब अर्को तरिका के छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल तपाईले कुनै एउटा भेरिएबल डिफाइन गर्न सक्नुहुन्छ के जस्तै फर इक्जाम्पल लेट्स से मैले सम भन्ने डिफाइन गरेँ बुझ्नु भयो त सम भन्ने डिफाइन गरेँ एन्ड यो डिफाइन जस्तै यसमा चाहिँ मैले 40 भन्यो भने सम भनेकोमा चाहिँ के स्टोर भइरहेछ 40 स्टोर भइरहेछ है। तर त्यही ठाउँमा मैले यो गरेँ भने के बन्छ अरे एरे बन्ने भयो। अब यो एरे बन्छ भने यसलाई मैले फेरि के भन्न सक्छु फंक्सन x, y गर्न सक्छु के भनेपछि अब तपाईको सम भन्ने भेरिएबल चाहिँ के बन्यो फंक्सन बन्यो सम भनेको चाहिँ फंक्सन बन्यो। अब रिटर्नमा चाहिँ मैले के गरेँ भन्दा x + y नै गरेँ भनेपछि अब मैले यदि चाहिँ नि कन्सोल डट लगमा सम मात्र भन्यो भने उसले के भन्छ हेरौँ त के भन्यो त्यसले सम भनेको हैन यहाँ के भनिरहेछ फंक्सनै भन्यो के उसले हैन। सो सम भनेको फंक्सन भन्यो। अब फंक्सन भनेर यदि उसले फंक्सन भनिरहेछ भने यसको मतलब अब तपाईले यहाँ ब्र्याकेट लाउनु पर्ने भयो के ब्र्याकेट मात्र लगाए भने अब के हुन्छ त न्यान भन्यो किन न्यान भन्यो प्यारामिटर पासै गरेको छैन। अब जावास्क्रिप्टमा चाहिँ एउटा रमाइलो पार्ट चाहिँ के हुन्छ भने प्यारामिटर पास नगरे तापनि काम चाहिँ गर्छ हैन तर गर्नुपर्ने काम चाहिँ उसले गर्दैन के भित्र हैन। अहिले न्यान भनेको मतलब के हो त भन्दाखेरि नट अ नम्बर भने हो के बुझ्नु भयो तपाईले यदि चाहिँ यहाँ चाहिँ सपोज मैले भनौँ न 2,1 पास गरेको भए सायद उसले 3 भन्थ्यो हैन। और 2, मैले चाहिँ यहाँ के गरेँ त भन्दाखेरि सिंगल कोट भित्र हाल्दिए रे नि त उसले के भनिदिन्छ 2 र 1 कन्क्याट गरिदियो के बुझ्नु भयो त। जस्तै फर इक्जाम्पल लेट्स से 2, चाहिँ नि मैले के गरेँ त भन्दाखेरि a गरेर नि त उसले 2a भनिदिन्छ कन्क्याट गर्दियो हैन। सो नम्बर र उसलाई चाहिँ यहाँ चाहिँ कसरी जावास्क्रिप्टमा चाहिँ तपाईको यस्तै टाइप हुन्छ भने टाइप सेफ छैन के भने बुझ्नु भयो त हैन। तपाईको चाहिँ यहाँ जावास्क्रिप्टमा चाहिँ नर्मली चाहिँ जस्तो सुकै टाइप भ्यालु अनुसार चाहिँ उसले के भनिदिन्छ यसले जावामा जस्तो तपाईको चाहिँ इन्टिजर नै हुनुपर्छ भन्ने हुँदैन यो जावास्क्रिप्टमा चाहिँ हैन। त्यही भएकोले गर्दाखेरि यसमा डाइनामिक प्रोग्रामिङ गर्न एकदम सजिलो छ हैन। न अब अर्को एउटा तरिका पनि छ फंक्सन डिक्लेयर गर्नेको तरिका जस्तै फर इक्जाम्पल मैले माई सम अथवा टोटल भनेर त हैन टोटल इक्वल्स आजकल फंक्सन डिक्लेयर गर्ने तरिका चाहिँ डाइरेक्ट पहिला यो लेख्छौँ के अनि मैले x, y गरेँ अनि यहाँ चाहिँ नि यस्तो गरेर यहाँ लेखिदिन्छौँ रिटर्न चाहिँ नि हाम्रो चाहिँ नि x + y भनिदियो बुझ्नु भयो त। यो माथिको चाहिँ नि हाम्रो चाहिँ नि भेरिएबल टाइप फंक्सन भयो हैन एउटा भेरिएबल बनाएर फंक्सन असाइन गर्ने भयो यो चाहिँ नि। अब यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि माथिको भेरिएबल टाइप नै हो हैन तर लाम्डा एक्सप्रेसन भन्छौँ के लाम्डा फंक्सन भन्छौँ यसलाई चाहिँ बुझ्नु भयो त हैन लाम्डा फंक्सन भन्छौँ भनेपछि यसको मतलब अब मैले कन्सोल डट लगमा चाहिँ टोटल मात्र भने पनि यसले मलाई फंक्सन नै भन्छ के हेर्नुस् त यो पनि फंक्सन भन्यो मैले यहाँ चाहिँ कन्सोल डट लगमा चाहिँ एड मात्र भनेर प्रिन्ट गरेँ भने पनि उसले मलाई फंक्सन नै भन्यो
त्यसै गरी कन्सोल डट लग लगमा चाहिँ नि मैले सम भने पनि तिनटै नै के हो फङ्सन नै हो हैन तिनटै फङ्सन दे अल आर द फङ्सन भनेपछि अहिले लेटेस्ट आजकल चलाउने तरिका चाहिँ यो भयो के तपाईले रियाक्ट स्याकहरुमा पढ्नु भएको छ भने यो तरिका अपनाउँछ हैन यसलाई चाहिँ हामी के भन्छौँ ल्याम्डा फङ्सन भन्छौँ हैन अब एक्चुअली फेरि इक्जाम्पल दिन्छु है त मैले जस्तै फर इक्जाम्पल फङ्सनमा चाहिँ मैले सपोज क्याल्कुलेटर भन्थे अरे त है क्याल्कुलेटर मात्र भन्थे बुझ्नु भयो त भित्र केही पनि लेखेको छैन है भित्र केही पनि लेखेको छैन अब यहाँ भित्र अब लेखेँ रे मैले यहाँ चाहिँ के लेखेँ त भन्दाखेरि x = 10 भनेर नि त फङ्सन भित्रको कुनै पनि भेरिएबल हामीले एक्सेस गर्न सक्छौँ त त्यो त फङ्सन भित्रको मात्र भएपछि फङ्सन भित्र चाहिँ मिल्यो बाहिर अब कस्तो खालको फङ्सन डिफाइन गरेछ त्यसमै होल पर्छ नि भनेपछि यसको मतलब मैले कन्सोलमा जस्तै फर इक्जाम्पल क्याल्कुलेटर अनि डट गरेर x भनेर एक्सेस गर्न पाउँछु होला त पाएन है पाएन है अथवा चाहिँ कन्सोल डट लग गरौँ यहाँ गरेँ पाएन है अनडिफाइन भन्यो नि त तर त्यही ठाउँमा मैले चाहिँ यहाँ रिटर्न चाहिँ नि x गरेको भए सायद चाहिँ नि रिटर्न x गरेको भए कुनै एउटा भेरिएबलमा असाइन गरेर सिधै मैले क्याल्कुलेटर फङ्सन मात्र कल गरेको भए उसले मलाई 10 भनेर रिटर्न गरिदिन्थ्यो हैन है सो यो एउटा कोडलाई पनि अहिलेलाई पनि यो मैले भनेकोलाई याद गरेर राख्नुहोस् है यो गरेको तरिका है यहाँ के गरेको छु x मा कुनै भ्यालु राखेको छु मैले भित्रै असाइन गरेँ अनि त्यहीबाट मैले के गर्ने रिजल्ट दिएँ है यो पार्टलाई याद गरेर राख्नुहोस् है त तर अब मैले यहाँ रिटर्न नगरिकन यही भित्र दिस भन्ने किवर्ड युज गरेँ अनि डट x = 10 भने क्या अब बुझ्नु है त है अब मैले क्याल्कुलेटर गरेँ भने के भन्छ अब एक्टिङ कल गर्न मिल्छ अब हेर्नुहोस् है त अब यहाँ हेर्नुहोस् त अब यहाँ चाहिँ अघिसम्म क्याल्कुलेटर फङ्सन भन्थ्यो याद गर्नुहोस् त है क्याल्कुलेटरमा यसले अनडिफाइन भन्यो याद गर्नुहोस् त हैन अब यहाँ मैले जस्तै फर इक्जाम्पल यो पार्टमा यहाँ चाहिँ क्याल्कुलेटर डट x गरेर त अब एक्सेस गर्न पाउँछ कि पाउँदैन त अझै अनडिफाइन भने चाहिँ है अनडिफाइनै छ नि त हैन अब यो भित्रको x लाई चाहिँ कसरी एक्सेस गर्ने त भन्दाखेरि var calc = न्यू क्याल्कुलेटर भन्छौँ कि अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जस्तो यो गर्यो भने चाहिँ अब बल्ल मैले calc डट x भनेर असाइन गर्यो भने अब आयो कि बुझ्नु भयो त हैन अब यसमा मैले जस्तै फर इक्जाम्पल दिस डट y = 20 भन्यो भने मैले के गर्न सक्छु यहाँ चाहिँ कमा calc डट y भन्न सक्छु सेभ गरेँ ओके 10,20 आयो हैन सो यसरी चाहिँ नि अब यो भनेको मतलब यो जुन यो चाहिँ नि हाम्रो चाहिँ के बन्यो त भन्दाखेरि अब यहाँ चाहिँ नि ओओपी तरिका भयो कि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बुझ्नु भयो नि त क्लास बनाएको जस्तो अनि त्यो क्लास भित्रको भेरिएबल जस्तै भयो भनेपछि यहाँ भित्र मैले जस्तै फर इक्जाम्पल दिस डट एड भन्यो अरे नि त = फङ्सन भन्थ्यो अब यो फङ्सनमा मैले दिस डट x सरी फङ्सनमा चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँ चाहिँ नि रिटर्न गर्दाखेरि दिस डट x प्लस दिस डट y भनेर नै एक्सेस गर्नुपर्ने हुन्छ कि अब चाहिँ यहाँ भित्र एक्सेस गर्दाखेरि यदि मैले यहाँबाट यसलाई एक्सेस गर्नु पर्यो भने दिस डट x यसलाई एक्सेस गर्नु पर्यो नि दिस डट y भनेर एक्सेस गर्नु पर्यो बुझ्नु भयो कि हैन अब भनेपछि यसको मतलब मैले यहाँ जस्तै फर इक्जाम्पल लेट्स से यहाँ मैले के गरेँ त भन्दाखेरि यहाँ सुरुमा चाहिँ मैले इनिशियल भ्यालु कति गरेको छु 0 गरेँ दुईटैलाई 0 गरेँ भनेपछि यसको मतलब मैले यहाँ कन्सोल डट लग गरेँ क्याल्क डट एड भनेको फङ्सन भएको यो लगाइदिएँ हैन अब कल गरेँ भने 0 छ हैन तर x र y को भ्यालु चाहिँ मैले के गर्न सक्छु त क्याल्क डट x = 10 हैन अनि कमा क्याल्क डट y = चाहिँ नि मैले 40 भनेर नि त अब चाहिँ यसले रिजल्ट चाहिँ मलाई 50 गर्ने भयो हैन सो भनेपछि यसको मतलब दिस भनेर राख्ने बित्तिकै यसलाई पब्लिकली यसलाई मैले इन्स्टेन्सिएट गर्न पायो है यो इन्स्टेन्स भेरिएबल क्रिएट गर्यो अफ क्याल्कुलेटर अब्जेक्ट हैन अनि यहाँबाट चाहिँ हामी के गर्यो त भन्दाखेरि यहाँ चाहिँ नि हामीले एक्सेस दि पब्लिक मोडिफायर भनेको मतलब मैले के गरेँ पब्लिकली एक्सेस द पब्लिक मोडिफायर भनेको यो दिस भन्ने बित्तिकै पब्लिकली एक्सेस गर्न मिलेको भयो के बुझ्नु भयो ग्लोबल भेरिएबल भयो हैन ग्लोबल भेरिएबल क्लास भेरिएबल जस्तै भयो के हैन
है। अनि यहाँ कन्सोल डट लग गरेँ भने यो दिस, अब यहाँ मैले एक्स प्लस वाई भन्यो भने यहाँ उसले चिन्दैन क्या, यो चिन्दैन, हेर्नुहोस् अनडिफाइन भन्छ ऊ, एक्स र डिफाइन गरेकै छैन भन्छ। कि त यहीँभित्रै मैले एक्स इक्वल्स टु 10 गर्नु पऱ्यो, कमा चाहिँ वाई इक्वल्स टु 20 गर्नु पऱ्यो, अनि बल्ल मात्र उसले भित्र चाहिँ चिन्ने भयो, अनि रिजल्ट आउने भयो। त्यहाँभित्र एक्स इक्वल टु दिस एक्स गर्दा हुँदैन? कुन चाहिँ यो? मिल्छ। अब एक्स इक्वल्स टु दिस डट एक्स होइन, अनि वाई इक्वल्स टु दिस डट वाई भनेर गर्न पनि मिल्छ, यो गऱ्यो भने मिल्यो फेरि होइन। तर अब यो डाइरेक्टली नै एक्सेस गर्न मिल्छ भने किन गरेर राख्ने, मैले सिधा रिटर्न एक्स प्लस वाई गरे पनि भयो, सरी दिस डट एक्स प्लस दिस डट वाई गऱ्यो होइन। अब यसलाई मैले अझ आजकलको लेटेस्ट तरिकामा जाने हो भने लाम्डा फङ्सन एक्सप्लेन युज गर्थ्यो यसरी होइन। सो यो भयो है, सो यो बुझिरहनु भएको छ है होइन। छैन सर, यसमा यो सुपर चाइल्ड र प्यारेन्ट क्लास हुन्छ नि, त्यसमा पनि दिस राखेरै उ गर्ने होइन त? त्यो पनि आउँछु म, डोन्ट वरी, त्यो पनि आउँछु होइन। अहिले पहिला फङ्सन नै बुझौँ न राम्रोसँग होइन, फङ्सन नै बुझौँ। अब यो यस्तो भयो भने यसरी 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 दिस बनाएर गऱ्यो भने चाहिँ अब्जेक्ट बन्दो रहेछ भन्ने बुझ्यो है होइन। अब यही चिज जाभास्क्रिप्टमा फेरि अब्जेक्ट एकदम थोरै तरिकाले पनि अब्जेक्ट बनाउन सकिन्छ क्या। जस्तै मैले भ्यारमा चाहिँ नि के गरेँ त भन्दाखेरि यहाँ चाहिँ नि क्यालकुलेटर भन्ने, ठिक छ, भ्यार भने क्यालकुलेटर, यहाँ गरेँ भने पनि यो भनेको पनि अब्जेक्ट हो क्या, बुझ्नु भयो कि। जस्तै फर इक्जाम्पल चाहिँ अहिलेको इक्जाम्पलमा हेरौँ है त, यहाँ मैले यो क्यालकुलेटरलाई मैले प्रिन्ट क्याल्क भन्नेलाई प्रिन्ट गरेँ भने के भन्छ हेरौँ त, जस्तै कन्सोल डट लग क्याल्क भन्यो भने यसले मलाई अब्जेक्ट भन्नुपर्छ भनिरहेको छ है। अब्जेक्ट द्याट ह्याज, तपाईँले के एक्सेस गर्न पाउनुहुन्छ, एक्स एक्सेस गर्न पाइरहेको छ, वाई अनि एड भन्ने फङ्सन एक्सेस गर्न पाइरहनु भएको छ हो, यति होइन। अब यसमा चाहिँ मैले जस्तै फर इक्जाम्पल लेट्स से यही जुन पार्ट छ भ्यार क्यालकुलेटर भने, अनि यो गरेँ भने अब कन्सोल डट लग गर्दाखेरि मैले क्यालकुलेटर भने के भन्छ त्यसले पनि अब्जेक्ट नै भने है, बुझ्नु भयो त। अघि के गर्नु पर्थ्यो, फङ्सन बनाएर मैले चाहिँ के गर्नु पर्थ्यो, दिस भन्ने किवर्ड हाल्नु पर्थ्यो भने अब मैले यहाँ फङ्सन बनाइराख्नु परेन, यो कर्ली ब्राकेट मात्र राखे पुग्ने भयो, यो पनि के भयो अब्जेक्ट भयो। अब यो अब्जेक्टभित्र चाहिने भेरिएबल्सलाई हामीले की र भ्यालुले पेयर गर्छौँ कि। जस्तै फर इक्जाम्पल एक्स भनेको चाहिँ नि 0 गरेँ, सेभ गरेँ, एक्स भनेको की भयो, वाई भनेको भ्यालु भयो, बुझ्नु भयो। त्यसै गरी मैले अब अर्को कमा दिँदै वाई र 0 गरेँ, अब डिक्सनरी टाइपमा बन्ने भयो कि, डिक्सनरी जस्तै की र भ्यालुको पेयर के होइन। यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ, जाभास्क्रिप्टमा यसलाई जेसन पनि भन्न सक्छौँ, जेसन होइन। यो भनेको जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भनेको है, नोटेसन होइन। सो भनेपछि अब यहाँभित्र मैले जस्तै अघि जस्तै एड गर्ने हो भने एड भनेको पनि फङ्सन भन्यो, अनि यहाँभित्र अघि जस्तै यो एक्स र वाईलाई एक्सेस गर्नु पऱ्यो भने अब्जेक्टभित्र भएकोले गर्दाखेरि चाहिँ तपाईँले रिटर्न गर्ने बेला यहाँ चाहिँ तपाईँले दिस डट एक्स प्लस दिस डट वाई चाहिँ गर्नुपर्ने हुन्छ भनेपछि अब होइन। सो त्यो नै भयो है। अब मैले सेभ गरेँ, रिटर्न गरेँ भने अब्जेक्ट नै भन्यो है। सो भनेपछि यसको मतलब अब यसमा चाहिँ मैले न्यू भनेर इन्स्टेन्सिएट गरेर राख्नु पर्दैन क्या, सिधै मैले क्यालकुलेटर डट एक्स इक्वल्स टु 10, क्यालकुलेटर डट वाई इक्वल्स टु 20, 40, अनि यहाँ चाहिँ नि कन्सोल डट लग क्यालकुलेटर डट एड भनेर डाइरेक्टली मैले चलाउन पाउँछु कि, यसरी न्यू गरेर राख्नु परेन क्या, यो गऱ्यो भने चाहिँ होइन होइन। इन्ट्रेस्टिङ छ नि होइन है। ओके न, अब यो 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 तरिकालाई चाहिँ हामीले वर्कआउट गर्ने गर्छौँ। अब जस्तै फर इक्जाम्पल चाहिँ यो भनेको के हो अरे, यो बाहिरबाट कर्ली ब्राकेट हाल्ने बित्तिकै के बन्छ भनेको थिएँ मैले, अब्जेक्ट बन्छ है। अब हेर्नुहोस् है त, अब फेरि अब्जेक्टलाई मैले कस्तो तरिकाले गर्छु, अघि जस्तै फङ्सन मैले क्यालकुलेटर बनाएको छु, क्यालकुलेटर भनेर बनाएको छु। अब यहाँभित्र मैले रिटर्न गरेँ भने क्यालकुलेटरले के रिटर्न गरेर आएको छ हेर्नुहोस् त, यो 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 भनेको के हो, ब्राकेट। त्यो ब्राकेट भनेको अहिले के हो भनेको थिएँ मैले, अब्जेक्ट। हो भनेपछि यसले के रिटर्न गरेर रहेछ त, अब्जेक्ट रिटर्न गरेर। जस्तै मैले यहाँ यो गरेँ अब के रिटर्न गर्थ्यो त, एरे है। जस्तै कन्सोल डट लग
क्याल्कुलेटर भन्यो भने यसले मलाई हुन त एरे राखे पनि अब्जेक्ट नै भन्छ, ऊ एरे रिटर्न गरेर आएको छ नि हैन है। तर त्यही ठाउँमा मैले कर्ली ब्राकेट गरिदिएँ भने अब्जेक्ट रिटर्न गर्यो भयो हैन। अब यहाँ क्याल्कुलेटर भित्र मैले के गरेँ त भन्दाखेरि x भनेको 10 y भनेको चाहिँ नि 20 भन्ने सेभ गर्दिएँ। अब त्यहाँभित्र x र y छ भन्यो हैन। अब फेरि मैले यहाँभित्र चाहिँ नि जस्तै एड गरेँ, एड भनेको फङ्सन हो भन्यो, फङ्सनमा रिटर्न दिस डट x प्लस दिस डट y भन्यो। ओके, एड भने पनि फङ्सन छ भन्यो। अब मैले यसलाई यो फङ्सन कल गर्ने बित्तिकै मैले पाउँछु के त, के रिटर्न गरिदिरहेको छ यसले, त्यसले अब कलेक्सनै भनौँ न हैन अब्जेक्ट रिटर्न गरिरहेको छ नि त हैन। भनेपछि यसको मतलब मैले यहाँ चाहिँ सिधै मैले के गर्न सक्छु त भन्दाखेरि यो जुन ब्लक देखिरहनु भएको छ है यो ब्राकेटलाई, अब तपाईँले जस्तै भ्यार सी इक्वल्स टु क्याल्कुलेटर भन्यो भने त फङ्सनै कल गरे हो नि त हैन। हजुर फङ्सन कल हैन, तर यो फङ्सन कल गर्दाखेरि रिटर्न के भइरहेछ त, त्यही अब्जेक्ट रिटर्न भइरहेछ। भनेको मतलब सी अल्टिमेटली के भइसक्यो त, सी पनि अब्जेक्ट हो टाइप अफ सी गर्यो भने यसले मलाई अब्जेक्ट भन्नुपर्छ हैन, अब्जेक्ट भइसक्यो छ। भनेपछि यसको मतलब अब मैले यहाँ चाहिँ नि सी डट एक्स इक्वल्स टु 10 कमा सी डट वाई इक्वल्स टु 40 गर्यो। अब यहाँ मैले कन्सोल डट लगमा सी डट एड गरेँ भने पनि यसरी पनि काम गर्न सकिने भयो। तर कुन किवर्ड राख्नु परेन, न्यू भन्ने किवर्ड चाहिँ राख्नु पर्ने यसरी गर्दा हैन है। यो टेक्निक बुझिरहनु भएको छ है। अब फेरि एक्चुअली अर्को पनि हेरौँ यसमा के गर्न सकिन्छ। जस्तै यसलाई भन्यो भने तपाईँले यहाँ यसरी ल्याम्डा एक्सप्रेसन पनि राख्न सकिन्छ हैन, यो तरिका छ। अब ल्याम्डा है। अब हेरौँ है त फेरि अब यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा तपाईँले यति तरिकाले चाहिँ अब्जेक्टलाई तपाईँले डिक्लेयर गरेको थाहा पाउनु। अब हेरौँ है त, मैले जस्तो फर इक्जाम्पल एउटा फङ्सन बनाएको छु, एड भन्ने छ x, y रिटर्न x प्लस y भन्ने छ। त्यसै गरी फङ्सन मैले सबट्र्याक्ट गरेँ x, y भनेको छ, रिटर्न x माइनस y गरेको छु है। अब यो दुईटा फङ्सन छ। सो कन्सोल डट लग गरेँ, एडमा 2, 3 गरेँ, कन्सोल डट लगमा सबट्र्याक्ट 2, 3 नै गरिदिएँ अरे त। भनेपछि यसको रेस्पेक्टिभ रिजल्ट आउने भयो हैन। एउटामा चाहिँ नि जोडेर 5 आयो, अरूकोमा चाहिँ घटेर -1 आयो हैन है। यहाँसम्म त एकदम प्रिटी सिम्पल छ नि है, एकदम त्यस्तो कम्प्लिकेटेड केही छैन, नर्मलै छ है। अब अलिकति एबनर्मल बनाउँछ है त। सपोज इमेजिन गर्नुहोस् तपाईँलाई अर्को एउटा फङ्सन चाहिएको छ अरे के गर्नलाई, मल्टिप्लिकेसन गर्नको लागि है, रिटर्न x मल्टिप्लाई बाई y हैन। सो यो तीनटा फङ्सनमा यो फङ्सन चाहिँ मेरो बारम्बार युज भइरहन्छ, यो चाहिँ नि मलाई एकचोटि भन्दा बेसी युजै हुँदैन रे के। भनेको मतलब के हो त भन्दाखेरि इमेजिन गर्नुहोस् हैन, इमेजिन गर्नुहोस् हैन, जस्तै फर इक्जाम्पल लेट्स से तपाईँले अहिले जस्तै फर इक्जाम्पल तपाईँसँग ल्यापटप छ, ल्यापटप किन्नु भएको छ हैन, किन किन्नु भएको छ, चलाउनलाई, आफ्नो कामको लागि, एभ्रीडे चलाउनुको लागि भयो हैन। अब जस्तै फर इक्जाम्पल तपाईँले चाहिँ नि अब घर भनेको सर्नु पर्यो भने त बारम्बार सर्नुहुन्छ कि कहिलेकाहीँ सर्नुहुन्छ, सर्ने भने त बारम्बार सर्दिन्न, एकपटक सर्दिन्छ हैन। अब तपाईँ जस्तै फर इक्जाम्पल ट्रेनबाट ट्राभल गर्ने बेलामा तपाईँको चाहिँ यो के अरे ओपल कार्डमा चाहिँ नि बारम्बार पैसा चढाइरहनुहुन्छ कि एकचोटि मात्र चढाउनुहुन्छ, बारम्बारै चढाइन्छ त्यो त, किन त्यो त बारम्बारै चढाइन्छ भनौँ न हैन। अब डिफ्रेन्स हेर्नुहोस्, ट्रेन पास तपाईँको बारम्बार भइरहेको छ, तर घर सर्ने भनेको कहिलेकाहीँ हुन्छ हैन। भनेपछि अब तपाईँले त्यो घर सर्ने ट्रक किनिराख्नुपर्छ सर्नको लागि, परेन नि त हैन। भनेपछि त्यो एकचोटि तपाईँले कल गर्नुहुन्छ त्यसपछि सक्यो नि त्यसको काम हैन। अब त्यही घर सर्ने तरिका पनि यो मल्टिप्लिकेसनले त्यही नै सोचौँ क्या। अब यो मैले फङ्सन बनाएँ भने यो फङ्सन भनेको मतलब के हो त, बारम्बार रियुज गर्नलाई हो नि त हैन। अब यसको युजेज मलाई एकचोटि भन्दा बेसी युजै हुँदैन भने यो फङ्सन बनाइराख्नु कुनै उद्देश्य छ त,
किन बनाउनु पर्दैन। तर कसरी सल्भ गर्ने त यो प्रब्लम भन्ने कुराहरू आयो क्या। अब हेरौँ है त, अब एड सबट्र्याक्ट मल्टिप्लिकेसन तिनटैको कमन नाम के हो त, के गर्न युज गर्छौ त यिनीहरू? म्याथमेटिकल अपरेसन। म्याथमेटिकल अपरेसन है। जस्तै फर इक्जाम्पल लेट्स से दिज अल आर अ क्यालकुलेसन फङ्सन है, क्यालकुलेसन फङ्सन भयो है यिनीहरू सबै हैन। सो भनेपछि यसको मतलब अब यो फङ्सन मलाई बारम्बार चाहिँदैन भने म के गर्न सक्छु त भन्दा, अर यो माथिको फङ्सन पनि मलाई बारम्बार चाहिँदैन भने आई क्यान राइट अ कमन नियम के, क्यालकुलेट भन्ने फङ्सन बनाउन सक्छु जसमा चाहिँ एक्स कमा वाइ गर्छु के, बुझ्नु है त? यो गरेँ तर कम्प्लिट छ कि इन्कम्प्लिट छ त? यसमा कस्तो कम्प्लिट इन्कम्प्लिट? यो फङ्सन कम्प्लिट छ त? के गर्न खोजे हो त हामीले? अब हाम्रो अपरेसन के गर्ने भनेर उनी छैन नि, छैन है हैन, के गर्ने भन्ने नै छैन। अब सपोज मैले यहाँ थर्डमा एउटा चाहिँ के गरेँ त भन्दाखेरि, थर्ड प्यारामिटरमा एउटा चाहिँ नि प्याराम भनेर त, अब यदि चाहिँ नि प्याराम चाहिँ नि इक्वल्स चाहिँ नि सपोज प्लस भन्यो भने सायद मैले के गर्छु होला, रिटर्न एक्स प्लस वाइ गर्छु होला है। एल्स इफ प्याराम इक्वल्स हैन माइनस गर्यो भने तपाईँले रिटर्न चाहिँ के गर्नुहुन्छ होला, रिटर्न एक्स माइनस वाइ गर्नुहुन्छ होला हैन। अब त्यसबाहेक तपाईँले चाहिँ के गर्नुहुन्छ, त्यसबाहेक जेसुकै आओस् रिटर्न 0 गर्नुभयो नि त है। अब यो भयो भने तपाईँले कन्सोल डट लग कल गर्दाखेरि एक्स कमा वाइ भनेको एक्सको ठाउँमा चाहिँ तपाईँले 2 राख्नुभयो, अनि त्यसपछि आएर यहाँ चाहिँ नि 3 नै राख्नुभयो, अनि यहाँ चाहिँ प्यारामिटर तपाईँले प्लस दिनुभयो भने उसले के गर्छ, एड क्यालकुलेट कल गर्दा 3,3, प्लस गर्नुभयो भने यसले तपाईँलाई क्यालकुलेट गरिदिने भयो हैन, 6 आयो है हैन। त्यसै गरी यहाँ चाहिँ तपाईँले माइनस पास गर्नुभयो भने तपाईँको 0 भयो है। अब फेरि मलाई मल्टिप्लिकेसन चाहियो भने फेरि यहाँ अघि जस्तै फेरि कोड लेख्नुपर्ने भयो हैन। मल्टिप्लिकेसन चाहियो भने यो मल्टिप्लिकेसन गरेर यहाँ गर्नुपर्ने भयो हैन। अघि भन्दा सजिलो भयो। के सजिलो भयो त भन्दा अघि एड सबट्र्याक्ट डिभाइड भनेर कल गरिरहनु पर्थ्यो हैन। अब तपाईँले प्यारामिटरले डिसाइड गर्ने भयो है। तर पनि एउटा प्रब्लम चाहिँ के छ त भन्दा कि यो एल्जिफ वाला चाहिँ मलाई बारम्बार युज हुँदैन क्या। तर पनि कोड के भयो त, त्यो कोड चाहिँ त्यहाँ छ लेन्दी भयो, लेखि नै राख्नुपर्ने भयो हैन। अब मैले के गरेँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल यो कोडमा मलाई चाहिँ के छ त भन्दाखेरि यो सबैलाई मैले हटाइदिएँ, सबै हटाइदिएँ है। अब यहाँ के गर्छु त भन्दाखेरि प्यारामिटरको सट्टा म एउटा चाहिँ नाम राख्छु, कल ब्याक भन्छु क्या, कल ब्याक, बुझ्नु है हैन। अब कल ब्याक भनेको चाहिँ के हो त भन्दाखेरि कल ब्याक इज एक्चुअली के हो त, अरू केही होइन, यो दुईटा के गर्ने भन्ने डिसाइड गर्छ कि यसले चाहिँ। तर क्यालकुलेट गर्दाखेरि मलाई यो दुईटा नम्बरको चाहिँ क्यालकुलेट भएर आउनु पर्यो त रिजल्ट हैन। सो मैले यहाँ रिटर्न के गर्छु, कल ब्याक भन्छु। तर मेरो एक्सपेक्टेसन चाहिँ कल ब्याकमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्स कमा वाइ गरिदिन्छु भनेपछि यो कल ब्याक भनेको के टाइप हुनुपर्ने भयो त, कल ब्याकमा मैले ब्राकेट पास गरेको, ब्राकेटमा भेरिएबल पास गरेको छु भनेपछि यसले के रिटर्न गर्न खोजिरहेछ त, त्यो पनि फङ्सनै भयो नि हो है, रिटर्निङ द फङ्सन। याद गर्नुहोस् है त यो कल ब्याक है। सो यसको मतलब सपोज मैले यहाँ चाहिँ नि माथि फङ्सन चाहिँ नि फङ्सन एड भन्ने डिफाइन गरेँ, एक्स कमा वाइ गरेँ, अब ए कमा बी भने रिटर्न चाहिँ नि ए प्लस बी भन्थ्यो अरे नि त है। सो भनेपछि यो क्यालकुलेट भन्ने फङ्सनले के गरिरहेको छ भन्दा एक्स र वाइ जुन भेरिएबल लिएको छ त्यो चिज चाहिँ कल ब्याक भन्नेलाई जुन नाम यहाँ तपाईँले पास गर्नुभएको छ त्यसैलाई उसले चाहिँ के गरिदिँदो रहेछ, पास गरिदिँदो रहेछ हैन। भनेपछि अब मैले यहाँ थर्डमा चाहिँ नि थर्डमा मेरो एक्सपेक्टेसन के हो भयो त, अब कल ब्याक भनेको के टाइप भयो, फङ्सन टाइप भयो। माथि एड भनेको पनि के हो त त्यसमा,
त्यो पनि फङ्सनै भयो हो। अब मैले एड मात्र कल गरेँ भने हेर्नुहोस् के हुन्छ, 6 आयो होइन। अब जस्तै मैले के गरेँ त भन्दाखेरि सपोज यो कल ब्याकमा मैले अर्को पनि फङ्सन बनाएर प्रिन्ट भ्यालुज भनेर नि त होइन, जसमा चाहिँ मैले ए कमा बी गरेँ। यसले चाहिँ के गर्नेछ त भन्दाखेरि कन्सोल डट लग अथवा चाहिँ नि फर आई लेट आई इक्वल्स टु 1 सरी ए अनि आई लेस देन अर इक्वल्स टु बी देन आई प्लस प्लस गरिदिएँ अरे। त्यसपछि कन्सोल डट लगमा चाहिँ नि मैले आई भनेर प्रिन्ट गरेँ अरे, ठिक छ। अनि त्यसपछि आयो यहाँबाट रिटर्न चाहिँ मैले 0 गरिदिएँ अरे नि त, बुझ्नु है। अब मैले एड जस्तै प्रिन्ट भ्यालुजले पनि कतिवटा फङ्सन लिन्छ त, कतिवटा भेरिएबल लिन्छ त, दुइटै लिन्छ। भनेपछि एडको सट्टा मैले प्रिन्ट भ्यालुज भनेर मैले फङ्सन कल गरिदिएँ भने के गर्ने भयो त, सरी यहाँ कन्सोल डट लग प्रिन्ट भ्यालुज, ओके प्रिन्ट भ्यालुज भयो होइन। जस्तै आई मैले 3,3 गरेँ, एकचोटि मात्र प्रिन्ट भयो भनेपछि यहाँ मैले 1,2 गरेँ भने उसले दुईचोटि प्रिन्ट गरिदिनु भयो है होइन। सो नाउ अब अर्को पनि तरिका के छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से यो जुन कन्सोल डट लग गरेर आएको छ नि, कन्सोल डट लग नगरिकन मैले क्यालकुलेट भन्ने फङ्सन कल गरेँ। एक्स कमा वाईमा चाहिँ नि मैले के भने त भन्दा क्यालकुलेटमा चाहिँ मैले 3,4 भने, ठिक छ 3,4 भन्यो। सेकेन्डमा चाहिँ अब फाइनल प्यारामिटर उसको एक्सपेक्टेसन के हो अरे, कल ब्याकको भ्यालु, कल ब्याकमा कुन टाइपको एक्सपेक्टेसन छ, अहिले एड र प्रिन्ट भ्यालु छ होइन, एड र प्रिन्ट भ्यालु छ। तर तपाईँले यहाँ कल ब्याक भन्ने बित्तिकै तपाईँको के टाइप हो त, उसको एक्सपेक्टेसन के हो त, फङ्सन है। अब भनेपछि यसको मतलब मैले यही मात्र फङ्सन भन्ने डिफाइन गरेँ जसले चाहिँ नि दुईटा प्यारामिटर लिन्छ, जस्तै ए कमा बी भन्यो, यहाँ लेखिदिएँ। अब यहाँ मैले चाहिँ कन्सोल डट लगमा चाहिँ नि के गरेँ त भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै फर इक्जाम्पल चाहिँ कन्सोल डट लग अर कन्सोल डट लगै गरौँ न, लगमा चाहिँ नि मैले के गरेँ त भन्दाखेरि ए मल्टिप्लाई बाई बी गरेँ नि त। अब हेर्नुहोस् कति आयो, 12 आयो है। अब यो क्यालकुलेट यो फङ्सनको नाम छैन, यहाँ जस्तै नाम थियो एड भन्ने थियो, प्रिन्ट भ्यालुज थियो, यसको नाम छैन, याद हुनु भएको छ है। यसलाई हामी एनोनिमस फङ्सन भन्छौँ होइन। त्यो चाहिँ कस्तो भयो खासमा सर, त्यो चाहिँ कसरी भयो खासमा, फङ्सन भन्दाखेरि मल्टिप्लिकेसन त्यो रिटर्न, यसले रिटर्न भनेर आएको छ नि त, यहाँभित्र प्रिन्ट उसले त प्रिन्ट गर्ने भयो नि त, रिटर्न गर्नै परेन नि त हामीले होइन, किनभने उसले त भित्रको यो काम गर्ने भयो, प्रिन्ट रिटर्न केही पनि गरेन क्या होइन। रिटर्न त्यो भएन, प्रिन्ट मात्र भयो, रिटर्न केही पनि भएन। तपाईँले यहाँबाट जस्तै फर इक्जाम्पल यदि यसलाई कन्सोल डट लगमा कन्भर्ट गर्नु भयो भए त्यसले काम गरिदिन्थ्यो होइन। जस्तै फर इक्जाम्पल चाहिँ यसलाई मैले यहाँ रिटर्न गरेको भए, रिटर्न ए मल्टिप्लाई बाई बी गरेको भए यसले भ्यालु रिटर्न गर्थ्यो तर प्रिन्ट हुँदैन थियो यहाँ। भनेपछि यसलाई मैले कल गर्नुपर्ने हुन्थ्यो कि अरूमा, जस्तै फर इक्जाम्पल भ्यार टोटल इक्वल्स यो भन्थेँ अनि कन्सोल डट लग टोटल गऱ्यो भने अब बल्ल 12 प्रिन्ट गर्ने होइन। सो यो कल ब्याकभित्र हामीले एनोनिमस फङ्सनलाई चाहिँ हामीले के गर्यौँ, कल गर्यौँ क्या। डिफ्रेन्ट वेज अफ राइटिङ के हो त फङ्सन होइन। फङ्सन कति थरीले तपाईँले लेख्न सकिँदो रहेछ भन्ने कुराहरू भयो होइन। अब यो युटिलाइजेसन यसलाई हामीले एकदम बारम्बार युज गर्न सक्छौँ क्या। जस्तै फर इक्जाम्पल लेट्स से मैले चाहिँ के गरेँ भन्दाखेरि अब जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ है त, फर सरी भ्यार डेटा सेट इक्वल्स टु यो एरे भनेको छ, जसमा चाहिँ मैले 45 67 अनि 59 एन्ड देन 30 भनेको छ नि त, 4वटा नम्बर छ है। यो 4वटा नम्बरलाई मैले फङ्सन सरी के गरेँ त भन्दाखेरि फर लुप लगाइदिएँ, भ्यार आई इक्वल्स टु 0 आई लेस देन डेटा सेट डट लेन्थ देन आई प्लस प्लस है। सो कन्सोल डट लगमा चाहिँ डाटा सेट भनेर भन्ने है, त्यसभित्रको आईको भ्यालुलाई प्रिन्ट गरिदिएँ, प्रिन्ट भइरहेको छ है सबै भ्यालु होइन। अब यो फर लुप नलेखिकन है म चाहिँ प्रिन्ट गर्न चाहन्छु कि
जस्तै फर इक्जाम्पल लेट्स से यसलाई मैले नाम दिएँ ओके फंक्सन प्रिन्ट एरे भन्यो यहाँ चाहिँ डाटा सेट भन्ने एउटा कुनै भेरिएबल पास गर्छु यो गर्छु भनेपछि एउटा फंक्सन भन्यो हैन प्रिन्ट एरे भन्यो अब मैले यहाँ प्रिन्ट एरे भन्ने फंक्सन कल गरेँ भने यसले मलाई के गरिदिनु पर्यो प्रिन्ट गरिदिनु पर्यो जस्तै डाटा सेट केही पास गरेकै छैन नि त हैन सो भनेपछि अब यसको मतलब मैले डाटा सेट पास गर्नुपर्ने भयो माथि डिक्लेयर गरेको डाटा सेट अर्को कुनै एउटा भ्यालु पास गरेँ जस्तै 45 67 अनि 89 एन्ड देन 90 गरिदिएर यो भ्यालु प्रिन्ट गरिदिनु पर्यो है यसरी प्रिन्ट गर्न सकिन्छ अब अर्को तरिकाबाट पनि प्रिन्ट गर्न सकिन्छ त्यो पनि फर लुप नलेखिकन के हैन अब हेर्नु है त फर लुप नलेखिकन कसरी प्रिन्ट गर्ने त जस्तै मैले फंक्सन लेखेँ ओके प्रिन्ट भ्यालुज भन्यो डाटा सेट नै भने है यो कोड र यो माथिको कोडमा केही फरक छैन है खाली टाइटल मात्र फरक छ तर हामी के लेख्न छोडिरहेछौँ फर लुप लेख्न छोडिरहेछौँ हैन अब यहाँ मैले के गरेँ त भन्दा कि जस्तै फर इक्जाम्पल यो डाटा सेटबाट मैले रिटर्न गरेँ रिटर्न चाहिँ नि डाटा सेटको चाहिँ नि मैले 0 भनिदिएँ नि त यसले मलाई के मात्र प्रिन्ट गरिदिने भयो त 45 जस्तै फर इक्जाम्पल चाहिँ रिटर्न नगरेर मैले console डट लग चाहिँ नि डाटा सेटको चाहिँ नि 0 भनिदिएँ नि त है अब प्रिन्ट भ्यालुजलाई कल गरेँ अनि माथि डाटा सेटमा चाहिँ नि 45 67 89 अनि त्यसपछि आएर 69 भनेर चारवटा भ्यालुज प्रिन्ट गरेँ नि त यसले मलाई फर्स्ट भ्यालु मात्र प्रिन्ट गरे है अब कतिवटा प्रिन्ट गर्नुपर्ने छ त जति पनि हुन सक्छ नि हैन सो भनेपछि यसको मतलब यो भ्यालु चाहिँ मेरो के हुनुपर्ने भयो त 0 1 2 3 हुँदै जानुपर्ने भयो है भनेपछि यो चेन्ज भइरहने भ्यालुलाई चाहिँ मैले यहाँ प्यारामिटरमा राखेँ जस्तै फर इक्जाम्पल आई भन्थे बुझ्नुभयो नि हैन अर स्टार्ट भन्थे है सो कहिलेसम्म प्रिन्ट गर्ने हो त यो एन्ड भनेको यहाँ डाटा सेट डट लेन्थ हो जस्तै फर इक्जाम्पल मैले यहाँ स्टार्ट भनेर लेख्दिएँ यसले मलाई कुन चाहिँ प्रिन्ट गरिदिन्छ डेफिनेटली जस्तै फर इक्जाम्पल यहाँ डाटा सेटमा स्टार्टमा मैले 0 भन्यो भने उसले डेफिनेटली उसले मलाई 0 को भ्यालु प्रिन्ट गर्यो 45 यदि मैले यहाँ चाहिँ नि 1 गरेँ भने उसले मलाई 67 प्रिन्ट गरिदिनु भयो है 2 गर्यो भने उसले चाहिँ नि 89 प्रिन्ट गर्ने भयो तर अब यहाँ कुरा के आयो त भन्दा कि मैले 0 गरेँ भने उसले जहिले पनि मलाई के गर्ने भयो फर्स्टको भ्यालु मात्र प्रिन्ट गर्ने भयो हैन अब मैले यहाँ के भने त भन्दा कि यदि चाहिँ नि हैन स्टार्ट इज लेस देन डाटा सेट डट लेन्थ गरेँ भने के हुन्छ होला त स्टार्ट इज लेस देन डाटा सेट डट लेन्थ चाहिँ त्यो लास्ट भ्यालु प्रिन्ट फर्स्ट भ्यालु नै प्रिन्ट भइरहेछ लेस देन गरेको छु नि त हैन अब यहाँ कन्डिसन लाग्यो अब यहाँ स्टार्ट प्लस प्लस गरेर नि त के हुन्छ होला त स्टार्ट प्लस प्लस भएपछि अब त्यही हो 45 प्रिन्ट भयो अब नेक्स्ट टाइम प्रिन्ट गर्दाखेरि चाहिँ 67 प्रिन्ट होला 67 प्रिन्ट गर्नुपर्ने हैन 67 प्रिन्ट गर्नुपर्ने तर कुरा के भयो त भन्दाखेरि जस्तै फर इक्जाम्पल यहाँ मैले के फंक्सन कल गर्यो भने मैले चाहिँ यहाँ प्रिन्ट गरेर आछ 45 प्रिन्ट भ्यालुज भन्ने है प्रिन्ट भ्यालुज हो अब मैले यहाँ फेरि मैले आफैलाई कल गरेँ के प्रिन्ट भ्यालुज नै कल गरेँ जसमा चाहिँ माथिकै डेटा सेट पास गरेँ अनि त्यसपछि आएर स्टार्टको भ्यालुलाई राख्दिएँ भनेपछि यसले के गर्ने भयो त अब यसले प्रिन्ट गर्नु भयो फेरि उसले के गर्छ आफैलाई प्रिन्ट गर्छ हैन स्टार्टको भ्यालु 0 को ठाउँमा उसले कति राख्दिने भयो त 1 राख्ने भयो 2 राख्ने भयो 3 राख्ने भयो कहिलेसम्म उसले प्रिन्ट गरिरहन्छ त्यो लेन्थ भन्दा कम ओ आयो है सबै हजुर रिकर्सिभ फंक्सन भन्छ यसलाई हजुर हैन सो रिकर्सिभ फंक्सनले के गर्ने भयो बारम्बार आफूलाई कल गर्ने भयो अब यसलाई अलिकति छोटो पार्ने हो भने तपाईले यो जुन प्लस गरेर आएको छ यसलाई चाहिँ मैले यहाँ स्टार्ट प्लस प्लस गरे भने के हुन्छ होला त इन्फाइनाइटमा जान्छ के इन्फाइनाइटमा गयो देख्नु भयो है किनभने जहिले पनि यो भनेको चाहिँ तपाईको चाहिँ के हुन्छ भन्दा यो भनेको चाहिँ तपाईको पोस्ट इन्क्रिमेन्ट हो के पोस्ट इन्क्रिमेन्ट भनेको थाहा छ पहिला आफ्नो भ्यालु रिटर्न गर्छ अनि मात्र आफुलाई रिटर्न के रे इन्क्रिमेन्ट गर्छ के
भनेपछि जहिले पनि भ्यालु 1 नै मात्र भइरहने भयो के हैन। अब यसलाई मैले प्री इन्क्रिमेन्ट गर्नुपर्ने भयो भनेपछि यसको मतलब 0 बाट उले 1 1 बाट 2 गर्छ भनेपछि अब मैले यसलाई रन गरे भने सरी यहाँ गए राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर भन्दियो एन्ड देन हाम्रो रिजल्ट console.log मा गयो भने ओके भ्यालु प्रिन्ट हैन। अब मैले जतिसुकै भ्यालु राखौं जस्तै फर एक्जाम्पल 90 राखौं 80 राखौं जेसुकै राखौं उले मजाले प्रिन्ट गर्दै जाने भयो हैन। सो यो फंक्सन हामी के भन्छौं रिकर्सिभ फंक्सन भन्छौं है। अब अर्को एउटा रिकर्सिभ फंक्सन पनि एक्चुअली ट्राई गरौँ त। जस्तै फर एक्जाम्पल यो प्रिन्ट गरेको जस्तै गरेर मैले अर्को पनि एउटा फंक्सन बनाए। फंक्सनमा चाहिँ नि मैले एरे सम भनेर नि त एरे सम भन्यो डाटा सेट गरेको छु। अब यहाँ चाहिँ नि मैले के गरे त भन्दाखेरि जस्तै फर एक्जाम्पल यहाँ var total equals to 0 गर्यो for let I equals to 0 I less than data set dot length then I plus plus गरे। त्यसपछि टोटल प्लस इक्वल्स टु चाहिँ मैले के भने त भन्दाखेरि हाम्रो डाटा सेटको चाहिँ नि I भन्दियो अनि जब लास्टमा सकिन्छ रिटर्न टोटल गरे हैन। सो भनेपछि यसको मतलब मैले console.log मा हाम्रो एरे सम गरे। त्यसपछि माथिको जुन डाटा सेट भन्ने भेरिएबल छ यो जुन यो भेरिएबल यसलाई तल तानौं अब प्रिन्ट गर्दै यसले 201 भन्ने प्रिन्ट गर्यो हैन। अलराइट अब यसमा पनि अब अघि जस्तै तरिका निकाल्ने हो भने जस्तै फर एक्जाम्पल लेट्स से एरे सम RECUR रिकर्सिभ गरे डाटा सेट नै दिए मैले हैन। अब यहाँ भित्र अघि जस्तै के हुनु पर्यो त भन्दाखेरि जस्तै फर एक्जाम्पल स्टार्टिङ भ्यालु डिफाइन गर्नुपर्ने छ त्यही भएर मैले यहाँ स्टार्ट भने हैन प्लस रिटर्न गर्नुपर्ने पनि भ्यालु छ नि हैन। यहाँ भित्र डिक्लेयर गरेको भेरिएबल त टोटल पनि रहेछ नि त। अब यहाँ मैले आफैलाई मैले यहाँ var total equals to चाहिँ 0 गरे भने त जहिले पनि टोटल कति हुने भयो यसले आफुले आफुले कल गरे भने त 0 नै हुने भयो। भनेपछि यो टोटललाई पनि मैले यहाँ के गर्छु त भन्दाखेरि प्यारामिटरमा टोटल भनेर राख्दिन्छु भने पर्छ पर्छ है त्यो पनि राख्नु पर्छ है। अब हेरौँ है त अघि जस्तै यदि चाहिँ नि हाम्रो स्टार्ट इज लेस देन डेटा सेट डट लेन्थ गरे लेन्थ गर्ने बित्तिकै मलाई के गर्नु पर्ने छ त भन्दाखेरि हाम्रो चाहिँ नि डेटा सेटको भ्यालुमा चाहिँ टोटलमा जोड्नु पर्यो। सो यसको मतलब टोटल प्लस इक्वल्स टु डाटा सेट को स्टार्ट भन्दियो ठीक छ डाटा सेटको स्टार्ट भन्दियो यो गर्ने। अनि त्यसपछि फेरि मैले के गर्ने त भन्दाखेरि रिटर्नमा चाहिँ नि एरे सम रिकर्सिभ जसमा चाहिँ मैले डाटा सेट राख्दिए अनि त्यसपछि आएर प्लस प्लस स्टार्ट गर्दिए त्यसपछि टोटल राख्दिए बुझ्नु भयो त। एन्ड देन लास्टमा जब यो कन्डिसन मिट भएर आउँछ त्यसपछि चाहिँ नि मिट भएन भने जब चाहिँ नि यो कन्डिसन मिट हुन्जेलसम्म उसले यही भित्र जाने भयो। यो कन्डिसन मिट नहुने बित्तिकै मलाई चाहिने त एक्चुअलमा त टोटल हो भनेपछि अब यसको मतलब मैले एरे सम रिकर्सिभ जस्तै एरे सम रिकर्सिभ भनेर कल गरे भने पनि यसले मलाई अनडिफाइन भनेर दियो दिनु भयो। किन अनडिफाइन दियो होला त हेरौँ किनभने मैले यहाँ प्यारामिटरमा स्टार्ट पनि डिफाइन गरेको छैन टोटल पनि डिफाइन गरेको छैन 200 बनाए हैन हो। सो भनेपछि अहिकै तरिकाले हामीले के गर्न सकिने रहेछ त भनेपछि यहाँ याद गर्नुहोस् त भित्र डिक्लेयर गर्ने जति पनि भेरिएबल्सहरु चाहिँ सबै प्यारामिटरमा डिफाइन गर्नुपर्ने रहेछ इफ यु आर राइटिङ द रिकर्सिभ फंक्सन। यसलाई हामी के भन्छौं त भन्दाखेरि डाइनामिक प्रोग्रामिङ पनि भन्छौं है। माथिको चाहिँ नि तपाईको लिनियर प्रोग्रामिङ भयो लिनियर प्रोग्रामिङ किनभने एक पछि अर्को काम गरेर आछ नि हैन। अनि यसमा चाहिँ के हुँदैछ भन्दाखेरि यदि चाहिँ नि कन्डिसन मिट हुन्जेलसम्म एउटा काम गर्ने कन्डिसन मिट नभएपछि अर्को काम गर्ने त्यही भएर यसलाई के भने डाइनामिक भन्छ के। उले आफैले डिसाइड गर्छ कि म के गरौँ भनेर आफूले आफूलाई कल गरौँ कि या त टोटल रिटर्न गरौँ। तर डाइनामिकमा फेरि आफुलाई आइडिया पनि हुनु पर्यो नि भित्र के युज गरिन्छ भनेर हैन। हो त्यही भएर पहिला हामी यसरी गरेर हेर्ने हो नि त। यसो हेरेर यहाँ भित्र याद गर्नुस् त के गयो त
यो एउटा चेन्ज भइरहने भ्यालु स्टार्ट बन्यो, यो एउटा भ्यालु चेन्ज भइरहने टोटल बन्यो हो। बुझ्नु भएको छ? पछि गर्दै गएपछि थाहा हुन्छ आफैले यो थाहा हुँदै जान्छ, थाहा हुँदैछ, गर्दै जाने हो, गर्दै जाने हो। अनि मैले अरू प्रोग्राममा नि यस्तो देखेको थिएँ, यस्तो हेरेको थिएँ। यो अहिले एकदम बेसिक्स अफ प्रोग्राम। अब जस्तै अर्को एउटा इक्जाम्पल म तपाईँले देखाउँछु है त, है अर्को एउटा इक्जाम्पल देखाउँछु। जस्तै मसँग चाहिँ के छ त भन्दाखेरि अस्ति पनि मैले भने 1, 2, 3, 4, 5 यो भन्नु र 5, 4, 3, 2, 1 एउटै हो नि त है। एसेन्डिङ डिसेन्डिङ त्यति यति मात्र होइन, तर यसको सम गऱ्यो भने त एउटै आउँछ नि हो। भनेपछि नाउ लुक एट दिस वन्स। मैले जस्तै फर भ्यार आई अथवा लेट गरौँ आई इक्वल्स टु 1, आई लेस देन अर इक्वल्स टु 5 एन्ड देन आई प्लस प्लस गरेँ। अनि यहाँ चाहिँ मैले भ्यार टोटल इक्वल्स टु 0 गरेँ, टोटल प्लस इक्वल्स टु आई गरिदिएँ। अनि यहाँ कन्सोल डट लग गऱ्यो भने टोटल गऱ्यो भने 1 देखि 5 सम्मको सम 15 भनेर आयो है होइन। अब 1 देखि 10 सम्म सम गऱ्यो भने उसले चाहिँ नि 55 भनेछ है होइन। अब यो चिजलाई मैले फङ्सनभित्र राखेँ भने ओके सिरियल भनिदिएँ मैले, यहाँ भित्र राखिदिएँ होइन। सो यहाँ चाहिँ नि मैले यहाँ सिरियल गरेँ, यहाँ चाहिँ नि यो गऱ्यो भने उसले टोटलमा रिटर्न टोटल गर्नु पर्यो होइन, 55 नै आइरहेको छ है। अब यो चिजमा याद गर्नुहोस् त, यसमा मैले स्टार्ट चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँ चाहिँ नि जस्तै फर इक्जाम्पल लेट्स से यहाँ स्टार्ट कमा एन्ड भनिदिएँ भनेपछि यसको मतलब यसको यहाँ स्टार्ट भयो, यहाँ एन्ड हुने भयो भन्यो। यहाँ मैले 1, 10 गरेँ भने तपाईँ के हुने भयो, सेम हुँदै जाने भयो। अब इमेजिन गर्नुहोस् तपाईँको चाहिँ यहाँ मैले अब स्टार्ट भनेको चाहिँ जहिले पनि 1 बाटै हुन्छ अरे भनेपछि यो स्टार्ट भन्ने चाहिएन, एन्ड चाहिँ चाहियो भनेपछि यहाँ मैले 10 गरेँ 55 गरेँ है, त्यो पनि होइन। सो भनेपछि यसको मतलब यहाँ चाहिँ मैले जस्तै फर इक्जाम्पल 5 मात्र गरेँ भने 15 आउने भयो, 10 गरेँ भने 55 आउने भयो होइन। त्यसै गरी मैले 100 गरेँ भने 50 आउने भयो होइन। सो यहाँसम्म त क्लियर छ है, एकदम क्लियर छ न। अब यहाँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसमा यो एउटा याद गर्नु भएको छ है, हजुर। त्यसपछि यो याद गर्नु भएको छ नि, यो त छ नि होइन यहाँ माथि है। सो अनि अर्को चाहिँ नि यहाँ चाहिँ नि अब जस्तै फर इक्जाम्पल चाहिँ कतिसम्म घट्नुपर्छ अरे, बढ्नुपर्छ या त घट्नुपर्छ कति अरे 1 देखि साइनसम्म होइन। अब यसलाई मैले फङ्सनमा चाहिँ नि जस्तै सम चाहिँ नि हाम्रो चाहिँ नि के गरेँ त भन्दाखेरि ओके आरई सिरियल रिकर्सिभ भनेर सम सिरियल रिकर्सिभ भन्यो। यसमा माथि जस्तै एन्ड चाहिँ मैले राख्दिएँ कि एन्ड चाहिँ राख्दिएँ होइन। तर रिकर्सिभमा फङ्सनभित्र यो राख्यो भने जहिले पनि के नै हुन्छ अरे, यो राख्यो भने जहिले पनि के हुन्छ, त्यो त रिटर्न टाइप हो नि होइन। होइन रिटर्न त यो गर्नुपर्ने भनेपछि यो जहिले पनि डिक्लेयर गरेँ भने त रिटर्न गर्दाखेरि मैले रिटर्न गर्नुपर्ने टोटल हो, जहिले पनि के नै हुन्छ त, त्यो 0 नै हुन्छ नि टोटल हो होइन, त्यो इन्क्रिमेन्ट त्यो अपडेट हुन्छ होइन। तर यहाँ मैले यदि मैले सम सिरियल रिकर्सिभ भनेर एन्ड भनेर पास गरेँ भने त जहिले पनि के हुने भयो त, यो टोटल त 0 हुने भयो नि त। सो यो 0 हुन सक्ने चान्सेसलाई चाहिँ मैले यहाँ कमा टोटल भनेर राखिदिएँ होइन, टोटल भनेर राखेँ होइन। अब यहाँ के गरेँ त भन्दाखेरि हाम्रो चाहिँ नि कतिसम्म घट्नुपर्ने हो भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से यदि चाहिँ नि हाम्रो एन्ड, अब एन्ड अघि याद गर्नुहोस् त मैले के भनेको थिएँ, यो तरिका अनुसार 1 देखि 2, 3, 4, 5 गर, तर स्टार्टिङ भनेको हाम्रो प्यारामिटरमा त जहिले पनि 5 बाट स्टार्ट भइरहेछ नि होइन, 5 बाट यो भयो भने के हुँदै आउनु पर्यो त, घट्दै आउनु पर्यो, यस्तो हुनु पर्यो, यसरी हुनु पर्यो। भनेपछि यो अनुसार हामीले यदि चाहिँ नि हाम्रो एन्ड चाहिँ नि ग्रेटर देन अर इक्वल्स टु 1 भएसम्म हो नि त होइन, स्टार्ट होइन ग्रेटर देन अर इक्वल्स टु 1 भएसम्म होइन, अथवा चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि ग्रेटर देन 0 भएसम्म होइन, ग्रेटर देन 0 भएसम्म
तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि टोटल प्लस इक्वल्स टु एन्ड भन्नुभयो है। हजुर एन भन्नुभयो भनेपछि अब एनलाई के गर्नु पर्यो त 5 छ भने 5 पछि के हुन्छ त 4 हुन्छ, 4 पछि 3, 3 पछि 2, 2 पछि 1 हुँदै आउँछ नि त हैन। हजुर हो अब फेरि मैले के गर्छु त भन्दाखेरि रिटर्न सम सिरियल रिकर्सिभ, यहाँ चाहिँ नि मैले माइनस माइनस एन गर्छु, घटाएँ मैले हैन, घटाएँ। त्यसपछि आएर कमा चाहिँ मैले के गर्नुपर्ने भयो टोटल यहाँ हालिदिनु पर्ने भयो हैन। जब यो कन्डिसन सकिन्छ यो हुन्छ रिटर्नमा मैले टोटल गर्छु भनेपछि यसको मतलब सम सिरियल रिकर्सिभमा चाहिँ नि एन्ड मैले 5 गरेँ भने टोटल मेरो कति हुन्छ डिफल्टमा 0 गर्यो। ओके 50 नै आयो। यदि मैले यहाँ चाहिँ नि के गरेँ 10 गरेँ भने 55 आयो। यदि मैले चाहिँ नि 100 गरेँ भने 50-50 आयो, आइँदैन? हो हैन रिकर्सिभ। अब यो टोटल इक्वल्स टु यो प्लस हुन्छ भनेको मतलब तपाईले यहाँ चाहिँ के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यही भित्र टोटल इक्वल्स टु टोटल प्लस टोटल ओके टोटल प्लस एन्ड गरेर नि त यही भित्र हैन। आखिर कुरा एउटै नै भयो जस्तै भएन यहाँ त्यो अलरेडी गार्बेज भ्यालुमै एड भयो, डाइरेक्ट भ्यालुमै एड भयो हैन। यो गरे 50 हो। रिकर्सिभ भनेको मतलब नै के रहेछ त भन्दाखेरि कलिङ इटसेल्फ अगेन एन्ड अगेन के आफूले आफूलाई कल गरेको गरिरहने के हैन। अब तपाईले एक्चुअली चाहिँ तपाईले अब यसको एउटा चाहिँ तपाईको होमवर्क है यो चाहिँ है। तपाईको होमवर्क चाहिँ के छ त भन्दाखेरि मैले 2 दिएँ रे अनि 3 दिएँ रे नि त। 2 भनेको चाहिँ नि x हो अनि y भनेको चाहिँ नि तपाईको चाहिँ 3 हो। यो भनेको चाहिँ 2 * 2 * 2 हो क्या इक्वल्स टु 8 आउनु पर्यो के हजुर हैन। यसलाई चाहिँ तपाईले नर्मल तरिकाले पनि निकाल्ने अनि त्यसपछि आएर अर्को तरिका भनेको चाहिँ के हो त भन्दा रिकर्सिभ तरिकाले पनि निकाल्ने। यसलाई हामी के भन्छौँ पावर निकाल्ने भन्छौँ। जस्तै तपाईको फंक्सनको नाम चाहिँ पावर हुनु पर्यो जसमा चाहिँ x, y हुनेछ अनि त्यो x, y भित्र चाहिँ तपाईले रिकर्सिभ तरिकाले पनि गर्ने नन रिकर्सिभ तरिकाले पनि गर्ने कसरी गर्ने चाहिँ ट्राई गर्नुहोस् है। हजुर सर सम्झे मैले यो फेब्नेसी सिरिज यताउति गर्दै थियो यही रिकर्सिभ गर्दा हो हैन। फाइबोनेसी सिरिजहरु भयो तपाईसँग चाहिँ के रे अरु के छ त रिकर्सिभमा चाहिँ 5-7 वटै गर्दै थिए हो। तिनीहरुलाई चाहिँ फेरि ट्राई गर्नुस् किनभने यो भयो भने प्रोग्रामिङमा पछि चाहिँ यिनीहरु चाहिँ एकदम युज हुन्छ के यो एकदमै। हजुर यसमा कस्तो भन्दा यो स्टार्ट र एन्डको चाहिँ अब यो तपाईले अहिले एन्ड र टोटल राख्नु भएको छ यसमा स्टार्ट पनि राखिन्छ नि यस्तो खालको चाहिँ त्यो कता गर्दै थियो कि त्यस्तो पनि लागिरहेछ हैन। तर त्यो अहिले यसलाई मोर एकदम इफेक्टिभ तरिकाले युज गर्न पाए नि त हजुर हैन। अब त्यो यो फर भयो भने बिगो नोटेसन टाइमिङ कम्प्लेक्स बढी हुन्छ, इफ भयो भने घटी हुन्छ, त्यही एन स्क्वायर त्यस्तो पनि कन्सेप्ट त हुने हैन हो। अब रिकर्सिभ फंक्सन चलाउनुको एडभान्टेज चाहिँ के हो त भन्दाखेरि फंक्सन भन्ने बित्तिकै यसको प्रोसेसिङ टाइम के प्रोसेसिङ टाइम जहिले पनि इक्वल हुन्छ के स्क्वायरमा जान्छ उसको लिनियरै हुन्छ भनौँ हैन। सो उसको माथिको चाहिँ लिनियरमा हुने भयो यो भनेको चाहिँ तपाईको स्क्वायरमा जाने भयो के हैन। भनेपछि यो चाहिँ यसको टाइमिङ भनेको जहिले पनि फंक्सन भन्ने बित्तिकै टाइमिङ नै तपाईको इक्वल हुन्छ के म्याथमेटिक्समा पढे जस्तो है। सो यो भयो एउटा रिकर्सिभ टेक्निक भयो है यहाँसम्मको। अब अर्को चाहिँ नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है जस्तै रिकर्सिभ फंक्सन्सहरु पनि गर्यौं हैन यो पनि गर्यौं। अब अहिलेको जावास्क्रिप्टले चाहिँ नि यो पनि सपोर्ट गर्छ के बुझ्नु भयो हजुर हैन। यो के बनाएको त यो क्लास बनाएको हैन सिधै अब्जेक्ट बनाएको हो। अब जस्तै फर इक्जाम्पल कन्स्ट्रक्टर भने मैले कन्स्ट्रक्टर console.log दिस इज कन्स्ट्रक्टर भन्दै हैन। अब जस्तै फर इक्जाम्पल var std इक्वल्स टु न्यू स्टुडेन्ट गर्न पायो जावामा जस्तै है दिस इज कन्स्ट्रक्टर भने इन्भोक गर्यो हैन। त्यही त मैले यो पनि देखेको थिएँ सर योसँग पहिला अब हाम्रो चाहिँ जावामा चाहिँ कन्स्ट्रक्टरको नेम सेम हुनुपर्छ कलिङ फंक्सनको भने जस्तो थियो नि पहिला क्लास नेमै कलिङ फंक्सन सेम हुन्छ भन्ने थियो नि
यहाँ चाहिँ त्यस्तो हुँदैन यसमा चाहिँ हुँदैन, यसमा चाहिँ कन्स्ट्रक्टर भन्ने किवर्ड युज गर्छ त्यो त कन्स्ट्रक्टर हैन। किवर्ड जस्तै PHP मा भए तपाईले अंडरस्कोर कन्स्ट्रक्ट गर्छ के हजुर यसरी गर्छौ हैन, तर यसमा चाहिँ यसरी वर्कआउट गर्छ है। अलराइट, अब यो कन्स्ट्रक्टर बनायो न। अब यहाँ भित्र तपाईले यहाँ जस्तै फंक्सन भनेर लेखिराख्नु पर्दैन के। जस्तै मैले चाहिँ के गरे त भन्दाखेरि लेट्स से यहाँ चाहिँ नि ओके प्रिन्ट चाहिँ नि सपोज चाहिँ नि मैले यहाँ फंक्सनको नाम दिए हैन। जस्तै फर एक्जाम्पल यसलाई स्टुडेन्ट नबनाइकन अहिले जस्तै क्याल्कुलेटर बनाऊ, क्याल्कुलेटर भन्ने है, क्याल्क गरे। अनि यहाँ भित्र मैले जस्तै एड भन्छु, x, एड भनेको चाहिँ नि x, y गर्छु, रिटर्न चाहिँ नि x प्लस y भन्दै, बुझ्नुभयो नि हैन। अब भनेपछि यसको मतलब मैले कन्सोल डट लग क्याल्क डट एड भन्छु, 3,4 गरे, आइसक्यो माथि। दिस इज कन्स्ट्रक्टर पनि भयो, यो पनि भयो हैन। अलराइट, अब यो चाहिँ नि तपाईको के भयो त भन्दाखेरि जस्तै फर एक्जाम्पल लेट्स से यो चाहिँ नि मेरो मेन क्लास भयो। अब फेरि क्लास तपाईले क्याल्कुलेटर जस्तै यहाँ चाहिँ नि SCIENTIFIC साइन्टिफिक क्याल्कुलेटर भन्नुभयो रे त है। एक्सटेन्स क्याल्कुलेटर भनेपछि यसको मतलब अब इनेट भयो के। अब यहाँ क्याल्कुलेटरको सट्टा साइन्टिफिक क्याल्कुलेटर भनेर पनि मैले युज गर्न त पाउँछु, तर अलिकति एरर आउँछ के यहाँ हैन। बाइ डिफल्टमा मैले के गरिरहेको छु, साइन्टिफिक क्याल्कुलेटर पनि के गर्यो, यो माथिको इनेट गर्यो त मेथड हैन। अब यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि सबट्र्याक्ट भन्ने चाहिँ यहाँ राखेर x, y गरे, रिटर्न x माइनस y गरे हैन। अब यहाँबाट मैले के भने त भन्दाखेरि ओके सो यहाँ एडको सट्टा सबट्र्याक्ट पनि भन्न पाउँछु, -1 भनेपछि मैले यहाँ चाहिँ नि एड पनि इनेट गरिसकेपछि प्यारेन्टको पनि मैले फंक्सन्सहरु चलाउन पाउँछु त हैन, प्यारेन्टको है। जस्तै यहाँ एड पनि भने एड पनि पाए हैन। हो सो अब यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ यो जावा जस्तै तरिकाले गर्यो भने चाहिँ यहाँ फंक्सन भनेर चाहिँ लेखिराख्नु परेन के तपाईले। यसै फंक्सन भनेर लेखिराख्नु परेन, एरर आउँछ है। इनहेरिट पनि सपोर्ट गर्दैछ मजाले यसरी हैन। तर फंक्सन भनेर लेख्यो भने इदर चाहिँ हुँदैन हैन फेरि त्यही त अघि नै डिक्लेरेसनको बेलामा भन्छ फंक्सन भनेर लेख्यो भने पनि इदर चाहिँ हुँदैन, एरर आउँछ आइसक्यो हैन। अब एक्चुअली यो तरिकाले पनि सपोर्ट गर्छ गर्दैन एक्चुअली हेरौँ न त। जस्तै क्याल्कुलेटर भनेको छ हैन, अब यहाँ त क्याल्कुलेटर त प्यारेन्ट छँदै छैन हैन। अब हामीलाई के थाहा थियो त भन्दाखेरि जस्तै फर एक्जाम्पल भ्यार क्याल्कुलेटर भनेर मैले जुन बनाएँ यसलाई यति मात्र गऱ्यो भने यो पनि अब्जेक्ट हो भन्ने त थाहा छ नि हैन। थाहा छ हजुर। तर के छ त भन्दाखेरि क्याल्कुलेटर इज नट अ कन्स्ट्रक्टर रे के, कन्स्ट्रक्ट गर्न मिल्ने चाहिँ हैन रहेछ के हैन। सो भनेपछि यसको मतलब यसलाई चाहिँ हाम्रो कन्स्ट्रक्ट गरियो, यो त पहिले कन्स्ट्रक्ट भइसक्यो अब्जेक्ट भयो त। तर यसलाई मैले यदि चाहिँ नि जस्तै फर एक्जाम्पल लेट्स से क्याल्कुलेटर नबनाइकन यहाँ के गरेँ त भन्दाखेरि ओके यो चाहिँ नि सपोर्ट नगर्ने रहेछ है। जस्तै एक्सटेन्ड गरेँ मैले, यस्तो गरेँ भने सपोर्ट गर्छ गर्दैन त, सपोर्ट गर्दैन रहेछ हैन। सो भनेपछि यसको मतलब क्लास लेख्ने हो भने क्लासलाई नै एक्सटेन्ड गर्नुपर्ने हुँदो रहेछ के। क्लास क्याल्कुलेटर के भन्दियो ओके। और एक्चुअली यसरी ट्राई गरौँ न, अघि जस्तो फंक्सन क्याल्कुलेटर फंक्सनलाई त के एक्सटेन्ड गर्ला हैन, तर दिस डट एड गरौँ न फंक्सनमा हाम्रो चाहिँ नि x, y गरौँ, रिटर्न x प्लस y भन्दै हैन। अब यसलाई सपोर्ट गर्छ कि गरिँदैन बुझ्नु भाइ, यसलाई चाहिँ नि सपोर्ट गर्यो दिस डट एड हजुर हैन। यसलाई किन सपोर्ट गर्यो त भन्दाखेरि यो अब्जेक्टलाई हामीले इन्स्टेन्सिएट नगरेसम्म यसलाई युज गर्न मिल्दैन त।
अहिलेकोमा के थियो त भन्दा अघिको जस्तै फर इक्जाम्पल यसलाई किन मिलेन त भन्दा क्याल्कुलेटर इक्वल्स यो गरेको यो अलरेडी इन्स्टेन्सिएट भइसक्यो अब्जेक्ट हो क्या बुझ्नुभयो त यो भन्ने बित्तिकै तपाईँको अब्जेक्ट के भइसकेको छ इन्स्टेन्सिएट भइसकेको छ क्या हैन बनिसकेको छ तर यो त तपाईँको बन्न बाँकी छ नि डिक्लेरेसन मात्र भयो नि त यता हैन यसलाई त जबसम्म तपाईँले भ्यार क्याल्क इक्वल्स टु न्यू नगरेसम्म त युज गर्न पाउनुहुन्न नि त अब यसलाई तपाईँले यसरी युज गर्न पाएकोले गर्दाखेरि यसलाई पनि तपाईँले अर्को क्लासलाई चाहिँ एक्सटेन्ड गर्न पाएको हो क्या बुझ्नुभयो क्या है प्रिटी मच इन्ट्रेस्टिङ छ नि त जाभास्क्रिप्ट भने है रमाइलो होइन ओके अब आज यहाँभन्दा बेसी गऱ्यो भने चाहिँ बहुलन सक्छ आजसँग यतिसम्म चाहिँ गरौँ आज चाहिँ है यसलाई एक्चुअली मजाले प्र्याक्टिस गर्नुहोस् मेन चाहिँ अहिलेको कल ब्याक गरेको र रिकर्सिभलाई चाहिँ एकदम तपाईँले याद गर्नुहोस् है अनि पर्सिबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो जति पनि युज गरेको छ यसलाई चाहिँ हामी चाहिँ हाम्रो एचटिएमएलमा चाहिँ रेन्डर गर्नतिर लाग्छौँ क्या अब हैन इन्ट्रेस्टिङ फङ्सन्सहरू बनाउनेछौँ अब है यसको लागि चाहिँ तपाईँले आज मैले यो अब्जेक्ट बुझाएको कारण के हो त भन्दाखेरि अब तपाईँले यहाँ जाभास्क्रिप्टभित्र मैले स्क्रिप्ट लेखेँ भने अब तपाईँले यहाँ चाहिँ के बुझ्नुहुन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ नि ओके कन्सोल डट लग ओके यहाँ चाहिँ मैले के भने त भन्दाखेरि कन्सोल डट लगमा ओके यहाँ मैले के भने त भने ओके टाइप अफ डकुमेन्ट भने के भने त यहाँ अब्जेक्ट भन्यो नि त तर हामीले यो अब्जेक्ट यो डकुमेन्ट भन्ने क्लास कहीँ बनाएको छ अब्जेक्ट कहीँ बनाएको छ डिक्लेयर गरेको छ त्यो टाइटलमा भनेर देखेर तर होइन यो होइन यो त अर्कै भयो यो हेलो गरेर नि त यो त होइन नि त हैन त्यो टाइटलमा त्यसै गरी मैले कन्सोल डट लग चाहिँ नि टाइप अफ विन्डो भन्ने यो पनि अब्जेक्ट बन्यो हैन तर यो अब्जेक्ट हामीले कहीँ क्लास बनाएर राखेको छ त छैन नि त यस्ता अब्जेक्टहरू जुन चाहिँ जाभास्क्रिप्टले अलरेडी इन्स्टेन्सिएट गरे जस्तै कन्सोल भन्यो कन्सोल डट लग गरेको छु है अब मैले जस्तै फर इक्जाम्पल कन्सोल डट लगै गर्नु एकचोटि फेरि टाइप अफ कन्सोल भन्ने अब्जेक्टै भन्छ किन डट गर्न मिल्ने सबै अब्जेक्ट हो नि त हैन सो भनेपछि यसको मतलब के हो त भन्दाखेरि जाभास्क्रिप्टले अलरेडी इन्स्टेन्सिएट गरिसकेको अब्जेक्टलाई चाहिँ नि इम्प्लिसिट अब्जेक्ट भन्छ क्या इम्प्लिसिट है इम्प्लिसिट अब्जेक्ट्स जसलाई चाहिँ हामीले के गर्नु पर्दैन इन्स्टेन्सिएट गर्नु पर्दैन उसको प्रोग्रामेटिकली नै इन्स्टेन्सिएट भएर रेडी भइसकेको छ कि हामीले त्यसलाई युज मात्र गरे पुग्छ हैन ओभरराइड गर्नु पर्दैन त्यसलाई युज मात्र गरे पुग्ने भयो हैन अलराइट अब यही जाभामा एक्चुअली हेर्नुहोस् त तपाईँको यो एड जुन फङ्सन बनाएको छ यो एड फङ्सनलाई फेरि तपाईँले यहाँ एडमा चाहिँ नि एक्स कमा वाई गर्नुभयो एन्ड रिटर्न चाहिँ नि जस्तै फर इक्जाम्पल एक्स प्लस वाई नै गर्नुभयो अब मैले यो नगरिकन पहिला सपोज म चाहिँ के गर्छु त भन्दाखेरि यहाँ कन्सोल डट लगमा एड फङ्सन इन्भोक भनेर त्यति भने नि भइहाल्यो हैन यो भने हैन सो यो भनेको चाहिँ के भयो त भन्दाखेरि ओभरराइड फङ्सन भयो क्या जस्तै यहाँ कन्सोल डट लगमा यहाँ केही कल गरिरहेको छ यो एड साइन्टिफिकमा चाहिँ क्याल्क डट यो माथिको क्याल्कुलेटरलाई यो अब्जेक्टलाई हटाइदिएँ मैले एकचोटि ओके सो यहाँ दिस डट एडमा केही भन्यो त यो एड कल गर्दा 7 कल गर्यो माथिको केही भन्यो यो माथिको यो यहाँ ओभरराइड गरेको त केही फाइदै भएन नि त त्यही त हैन अब जस्तै फर इक्जाम्पल चाहिँ यहाँ चाहिँ मैले के गर्ने त भन्दाखेरि सुपर भने क्या सुपर भनेको कन्स्ट्रक्टरको भयो हैन सुपरको चाहिँ नि के गरे त भन्दाखेरि जस्तै फर इक्जाम्पल चाहिँ यहाँ चाहिँ नि सुपर डट एड को चाहिँ नि एक्स कमा वाई भन्दै अब के हुन्छ हेरौँ त ओके सुपर इज नट अ भ्यालिड डिराइभ कन्स्ट्रक्टर हेर्नु यहाँ सुपर लेखेकै छैन सो यसको मतलब यहाँ चाहिँ मैले के गर्नु पर्यो क्लास गरेँ हैन अनि यहाँ चाहिँ मैले के गरेँ त भन्दा यसलाई चाहिँ ओके एड मात्र गरौँ एक्स प्लस वाई भन्थ्यो ओके अब यहाँ मैले जस्तै फर इक्जाम्पल कन्स्ट्रक्टर भनौँ ओके सुपर इज ओन्ली भ्यालिड इन डिराइभ कन्स्ट्रक्टर रेन त भनेपछि यहाँ लेख्न नमिल्ने रेन त के तपाईँले कहाँ मात्र लेख्न मिल्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल यहाँ कन्स्ट्रक्टर बनाएर यहीँभित्र तपाईँले सुपर कल गर्यो भने मात्र तपाईँले कल गर्न पाउँछ रेन त
यहाँभित्र कल गर्यो भने यहाँबाट चाहिँ कल गर्न पाउँदैन अरे नि त। भनेपछि यसको मतलब मैले यहाँ दिस डट एड नै कल गरेँ। सो लेट्स सी व्हाट ह्यापन्स। एड फङ्सन इन्भोक भन्यो। एड फङ्सन इन्भोक भने के गर्यो त आफूले कल गरिरह्यो कि रिकर्सिभमा गयो देख्नु यहाँ होइन। सो यो भएकोले गर्दाखेरि अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो तरिका। सो यसमा चाहिँ ओभरराइड फङ्सन चाहिँ काम नगर्ने रहेछ भन्ने थाहा भयो। बुझ्नुभयो नि त है। जावामा चाहिँ ओभरराइड गर्न मिल्छ तर यसमा चाहिँ ओभरराइड फङ्सन काम नगर्ने भयो। बुझ्नुभयो है। ओके राइट। सो लिमिटेसन्सहरू देखायो कि मैले तपाईँलाई। हजुर देखेँ बुझेँ है राइट। सो यसलाई चाहिँ मजाले आज प्र्याक्टिस गर्नुहोस्। भन्नुहोस्। हजुर जावामा त अब उनै गरिदिन्थ्यो होइन के अरे ओभरराइड भनेरै राखिन्थ्यो। हजुर त्यो एउटा सिन्ट्याक्सको के अरे सिग्नेचर भनौँ न सिग्नेचर हो के होइन मेथडमा त्यो राखेर पछाडि एक्सन गर्नु मिल्थ्यो। यसमा चाहिँ मिल्दैन भन्ने मिल्दैन होइन। यसमा चाहिँ हाम्रो ऊ पनि गर्न मिल्दैन। तपाईँको चाहिँ के छ त भन्दा कन्स्ट्रक्टरहरू चाहिन्छ नि ओभरलोडिङ पनि मिल्दैन। के फाइदा भयो त्यसरी होइन तर अलिकति अब जावा गरेर मान्छेलाई त सजिलो हुने भयो नि त। तपाईँले यो तरिकाले कोड गरिरहेछ भने पछि फ्युचरमा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्विच गर्नु पऱ्यो भने तपाईँलाई सजिलो भयो नि त होइन। फङ्सन तरिकाले अघि फङ्सन मात्रको तरिकाले गर्नुभयो भने पछि तपाईँलाई जावाको कोडहरू पढ्नु पऱ्यो भने तपाईँलाई गाह्रो भयो नि त। तर जावा गरे मान्छेलाई चाहिँ जावा स्क्रिप्ट गर्न चाहिँ सजिलो हुने रहेछ है। ल यति नै गरौँ आजलाई है त। धन्यवाद।